स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी आइपिओ अपडेट गराउने क्रममा पुनः हामी एउटा नयाँ भिडियो उपस्थित भइसकेका छौँ साथीहरू कार्तिक र असोज महिनामा चाहिँ थुप्रो आइपिओहरू आए आएका थिए भने त्यसमा हामीले लगानी पनि गरेका थियौँ तर यसबिचमा आइपिओहरू आए आएका छैनन् किनकि धितुपत्र बोर्ड अहिले प्रमुख विन अवस्थामा रहेको हुनाले धेरै आइपिओहरू आउन सकिरहेको छैनन् तर नेपाल धितुबद्त्र बोर्डको पाइपलाइनमा आउन बाँकी रहेका आइपिओहरू चाहिँ थुप्रो चाङ लाएर बसेका छन् त्यसै बिचमा चाहिँ अब आउन लागेका चौधवटा हाइड्रो पावर कम्पनीहरूको बारेमा म आज यस भिडियोमा चर्चा गर्नेछु पनि अब कुन कुन आइपिओहरू आउँदैछन् भनेर जिज्ञासु हुनुहुन्छ भने चा चाहिँ तपाईँले यो भिडियो अन्तिम समयसम्म समय हेर्नु बोर्डमा चौधवटा हाइड्रो पावर कम्पनीले आइपिओको निष्कासनको माग गर्दै आवेदन दिएका छन् भने चाहिँ ती कम्पनीहरू यस प्रकार रहेका छन् साथीहरू पहिलो नम्बरमा सयपति हाइड्रो पावर लिमिटेड रहेको छ भने चाहिँ यसले नौ लाख किताब आइपिओ निष्कासन गर्न लागेको छ भने यसले एनआबिएल क्यापिटल लिमिटेडलाई इस्यु म्यानेजरमा नियुक्ति गरेको छ त्यसै गरी दोस्रो नम्बरमा चाहिँ मोलुङ हाइड्रो पावर लिमिटेड रहेको छ भने चाहिँ यसले पैँतिस एक लाख एकतिस हजार किताब आइपिओ निष्कासन गर्दैछ भने चाहिँ यसले सनराइज क्यापिटल लिमिटेडलाई इस्युमा म्यानेजरमा राखेको छ त्यसै गरी तेस्रो नम्बरमा थ्री स्टार हाइड्रो पावर लिमिटेड रहेको छ भने चाहिँ यसले बाह्र लाख एकतिस हजार दुई सय पचास किता आइपुग् निष्कासन गर्न लागेको छ भने यसले हिमालयन क्यापिटल लिमिटेडलाई इस्यु म्यानेजरमा राखेको छ त्यसै गरी चौथो नम्बरमा राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सन लिमिटेडले उन्तिस लाख एकचालिस हजार किताइपू निष्कासन गर्दैछ भने यसले सिद्धार्थ क्यापिटललाई इस्यु म्यानेजरमा राखेको छ पाँचौँ नम्बरमा स्वेत गङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडले सत्तालिस लाख उनाअसी हजार किताइपू निष्कासन गर्दैछ भने सानिमा क्यापिटललाई इस्यु म्यानेजरमा नियुक्ति गरेको छ छैठौँ नम्बरमा मन्दाकिनी हाइड्रो पावर लिमिटेडले सत्र लाख चौसठी हजार किता आइपू निष्कासन गर्दैछ भने बियोकाल क्यापिटललाई इस्यु म्यानेजरमा राखौँ नम्बरमा अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीले सैँतिस लाख सात हजार किताब आइपुग निष्कासन गर्दैछ भने एनएमबी क्यापिटललाई इस्यु म्यानेजरमा राखेको छ भने चाहिँ आठौँ नम्बरमा उपपर हेवाखोला हाइड्रो पावर लिमिटेडले बिस लाख किताब आइपुग निष्कासन गर्दैछ भने एनएमबी क्यापिटल लिमिटेडलाई इस्यु म्यानेजरमा नियुक्ति गरेको छ नौ नम्बरमा रिभर्स फर्ड पावर लिमिटेडले चौतिस लाख तिस हजार किताब आइपिओ निष्कासन गर्दैछ भने चाहिँ प्रभु क्यापिटल लिमिटेडलाई इस्यु म्यानेजरमा राखेको छ भने दसौँ नम्बरमा बिन्दा बासिनी हाइटर पावर लिमिटेडले पच्चिस लाख किताब आइपिओ निष्कासन गर्दैछ भने सानमल क्यापिटललाई इस्यु म्यानेजरमा राखेको छ अठौँ नम्बरमा हिमालयन पावर लिमिटेड पनि बाइस लाख पचास हजार किताब आइपिओ निष्कासन गर्न लागेको छ भने ग्लोबल आर्मी क्यापिटल इस्यु म्यानेजरमा नियुक्ति भएको छ बाह्र नम्बरमा भलेफी हाइड्रोपावर लिमिटेडले छत्तिस लाख पचपन्न हजार किता आइपु निष्कासन गर्दैछ भने यसको पनि ग्लोबल आर्मी क्यापिटल नै इस्यु म्यानेजरमा रहेको छ त्यसै गरी तेह्र नम्बरमा चाहिँ ग्रिन भेन्चर लिमिटेडले बैसठी लाख पचास हजार किताब आइपुग् निष्कासन गर्दैछ भने यसले लक्ष्मी क्यापिटललाई इस्यु म्यानेजरमा नियुक्ति गरेको छ त्यसै गरी अन्तिम चौध नम्बरमा चाहिँ दोर्ती खोला जलविद्युत आयोजना रहेको छ जसले उन्तिस लाख एकाउन्न हजार कि त आइपिओ निष्कासन गर्न लागेको छ भने चाहिँ यसले सिद्धार्थ क्यापिटललाई इस्यु म्यानेजरमा नियुक्ति गरेको छ अर्थ साथीहरू अब आउन लागेका चौध हाइड्रो पार आइपिओहरूको बारेमा मैले आज यस भिडियोमा चर्चा गरेँ भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद